ल हामी माथि 3rd फ्लोरमा आइरहेका छौँ है। ल यो देखिराख्नु भएको छ ट्रेकिङको सामानहरू। मजाको छ त यार, कति सस्तो लाग्यो यार, 2500 मात्र छ यार, लास्टै सस्तो लाग्यो यार। 6000 मै दामी छ यार, 6000। मैले यार लगभग 7-8 हजार लगाएको छु यार मेरो टेन्टलाई। यो दामी लाग्यो मलाई यो 6000 को। यो तपाईँको कति ल 2500 पऱ्यो यो भारू, 2500 को यो 6000 को है। र यो त के हो, यो बस्ने रहेछ यार, बस्ने मजाको। यो 8000 को ल। यो चाहिँ भित्र मजाको रहेछ, यो चाहिँ लेयरहरू ट्रिपल लेयर जस्तो लाग्यो मलाई यो चाहिँ। मजाको लाग्यो यार। टेन्टहरू चाहिँ म रिकमेन्ड गर्छु है, काठमाडौँ भन्दा यहाँ मलाई सस्तो लाग्यो। र ट्रे ब्याकप्याक ल हेर्नुहोस् 10,000। यो 8,000। कस्तो दामी ब्याग छ यार, पैसा छैन के गर्ने यार, मलाई मन पर्यो यार। तर यो सानो भयो मेरो लागि अलिक। ल बेस बैग किधर इधर? एकै ठाउँ राख्नु, यो राख्नु। ल हेर्नुहोस् त, ट्रेकिङको सामानहरू पाउनेहरू चाहिँ A1 ल। यो के हो यो? ज्याकेटहरू हेर्नुहोस्, हेभी ज्याकेटहरू यो चाहिँ। कति हो? 4000। ट्रेकिङको सामानहरू चाहिँ तपाईँलाई चाहिएको छ भने चाहिँ सिलगढीको सिटी सेन्टरमा तपाईँ आउन सक्नुहुन्छ है। एकदम राम्रो सामानहरू छ, -5 डिग्रीसम्म थाम्दो रहेछ है यो ज्याकेटहरू चाहिँ। यही सबको ट्रेकिङको हरेक सामानहरू पाउन सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, पूर्वमा जति पनि हुनुहुन्छ होइन मान्छेहरू, ट्रेकिङको सामानहरू खोजिराख्नु भइरहेको छ भने चाहिँ तपाईँलाई सिलगढी आउनु चाहिँ सजिलो पर्छ है, काठमाडौँ जानुभन्दा। एकदम सही मालहरू पाउन सक्नुहुन्छ, ट्रेकिङको इच एन्ड एभ्रिथिङ तपाईँले पाउन सक्नुहुन्छ। ठीक है। यहाँ पाउने ब्रान्ड भनेको चाहिँ यो रहेछ, फोर क्लास ब्रान्ड मात्र पाउने रहेछ यहाँ चाहिँ। 2500 स्लिपिङ ब्याग यो हेर्नुहोस् है, तपाईँको यहाँ हेर्नुहोस् ल। 4000 को यो लास्टै हेभी रहेछ यो। इन्डियन प्राइस है, तपाईँले देखिरहनु भएको छ, यो इन्डियन प्राइसमा भनिरहेको छु है मैले। यो के हो, यो के रहेछ
सब चिज छ ल 10,000 को 10 यो 8,000 को सब यो तपाईको गाड्नेहरु पाउने रहेछ यहाँ सबै कति हो त्यो ब्याग 149 हो ठीक छ त सानो ब्याग काम दिन्छ के भन्नु दबाउनु पर्यो भने त्यो के हो त जुत्ताहरु है 999 देखि स्टार्ट छ लोएस्ट प्राइस बेस्ट भ्यालु 999 3,000 ल हेर्नुहोस् है जुत्ताहरु पनि मजाको छ सक्सहरु ल यता हेर्नुहोस् है जुत्ताहरु काम छैन बडी सबै ठिक हुन्छ एकदम लाइटमा हेर्नुहोस् है यो रेनकोट एकदम लाइट छ यो एकछिन त यहाँ ग्लोभ्सहरु रहेछ ए वार्मर यो चाहिँ कति पैसा रहेछ यसको तपाईको 1,999 रहेछ यो 1,999 यो चाहिँ उसको यो चाहिँ 1,200 छ 1,200 रहेछ है चार्जेबल है हजुर चार्जेबल हो यो हरेक चीज पाउन सक्नुहुन्छ है स्पोर्ट्सको देखि लिएर ट्र्याकिङको हरेक चीज लेडिज जेन्ट्स एभ्रिथिङ है तपाईले पाउन सक्नुहुन्छ यहाँ सामानहरु जे छ जे जिमको सामानहरु देखेर हरेक चीजहरु पाउँछ यहाँ बोतलहरु वो पीछे का ना वो क्योंकि ठीक है वो बोला कि ये तो कोई प्रॉब्लम नहीं है वो तो वैसे ही चला सकते यो चाहिँ डिक्याथलन मल है यो चाहिँ यो तपाईको सिटी सेन्टरको 3rd फ्लोरमा रहेछ डिक्याथलन मल यसमा चाहिँ तपाईको ट्रेकिङको सामानदेखि स्पोर्ट्सको सामानदेखि हरेक चीजहरु ट्रेकिङ र स्पोर्ट्सको चाहिँ सम्पूर्ण चीजहरु पाउने ठाउँ हो यो सिटी सेन्टरमा छ डिक्याथलन तपाईहरु समक्ष सम्पूर्ण चीजहरु यहाँ घुमेर डुलेर तपाईहरुलाई देखाइसकेको छु अब हामी यो डिक्याथलनबाट हामी निस्किदै छौं जसले सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गर्न नबिर्सिदिनु होला है यो देखिराख्नु भएको दृश्य चाहिँ डिक्याथलन हो है